काठमाडौँ महानगरले एउटा सक्षम मेयर पाउन साथ एउटा प्रसङ्ग उठ्न थालेको छ। जसरी हरेक सफल पुरुष पछाडिको महिलाको हात हुने गर्छ, ठिक त्यसै नै मेयर बालेनको सफलता पछाडि रहने ती महिला को हुन् भनेर। हुन त सविना काफ्ले र बालेन शाह रथको एउटा पाङ्रा त हुँदै हुन्, त्योभन्दा बढी सारथी हुन्। काठमाडौँले एउटा सबल र सक्षम मेयर पाउँदा ठुलो भूमिका सविना काफ्लेको रहेको छ। यतिसम्म कि बालेनको चुनावको बेला वेबसाइट डिजाइन कन्टेन्ट सबै सविनाले नै तयार पारेकी हुन्। काठमाडौँ महानगरको मेयरमा बालेनले चुनाव जितेपछि चर्चामा रहनु स्वाभाविक थियो, तर सविना अहिले पनि बालेनको श्रीमतीका रूपमा मात्र परिचित छैनन्। मोरङको उर्लाबारीमा जन्मिएकी 31 वर्षीय सविना अचेल महानगरकी भाउजूका रूपमा समेत परिचित छिन्। सविना कवि, उपन्यासकार, डिजिटल क्रिएटर र स्वास्थ्य अभियन्ता हुन्। बालेन निर्वाचनमा उत्रिनु अघि सविना बिजनेस डेभलपमेन्टमा कार्यरत थिइन्। बालेनले इन्जिनियरका रूपमा जागर गरिरहँदा उनीहरूको तलब लगभग बराबरी जस्तै थियो। मध्यम वर्गीय परिवारमा जन्मेकी सविनाका बुबा प्रहरीमा जागिरे थिए र माओवादी आन्दोलन चर्किरहेको बेला माओवादीको गोली लागेर घाइते भए। बुबालाई गोली लाग्दा उनी 10 वर्षकी थिइन्। त्यही घटनापछि उनीहरू सब परिवार बसाई सरेर काठमाडौँ आए। काठमाडौँ आएपछि VS निकेतनमा कक्षा 6 प्लस 2 पढिन्। त्यसै VS निकेतनमा सविना र बालेन कक्षा 11 र 12 सँगै पढेका साथी हुन्। स्नातक दोस्रो वर्षमा पढ्दै गर्दा बालेनले प्रपोज गरे। त्यसपछि उनीहरू साथीबाट प्रेमी प्रेमिकाका रूपमा रहे। उनीहरूले स्नातकोत्तर दोस्रो वर्षमा पढ्दै गर्दा बिहे गरे। अन्तर्जातीय विवाह भएकोले आफन्तलाई सम्झाउन निकै गाह्रो भयो। सविनाले ANS क्रिएसनमा कपिराइटर्सको रूपमा पहिलो जागिर खाइन्। पब्लिक हेल्थमा मास्टर पश्चात पब्लिक हेल्थमै प्रोजेक्ट अफिसरका रूपमा काम गरिन्। उनले डिजिटल मार्केटिङ पनि सिकिन्। बालेनको काममा विरोध गरिरहेको देख्दा, गर्न खोजेको काममा बाधा देख्दा कहिलेकाहीँ उनी दिक्क मान्छिन्। मेयर भएपछि बालेनको लेख्ने र गाउने कार्य छायामा परेको उनी बताउँछिन्। सविना भन्छिन्, यो 5 महानगरको मुहार फेर्न व्यस्त हुने धेरै आशा गरेर पठाएको व्यक्ति हो। काम गर्ने वातावरण बनाइदियो भने महानगरलाई काया पल्टाउन पनि सक्छ। उनलाई विश्वास छ।